मैले 81 वटा वडामा हिजो निर्वाचन प्रक्रिया लिएर जाँदा बाँके जिल्लालाई नेकपा एमालेको सर्वसम्मत नेतृत्व चयन गर्ने भनेर मैले ठाउँ ठाउँमा भाषण गर्दै हिँडे र सबै ठाउँमा हामीले सर्वसम्मत निर्वाचित गर्यौं। त्यसै बाँकेको स्थानीय पालिकाहरूमा हामीले अधिवेशन गर्दा यही नेपालगंज उपमहानगरपालिका भित्रको जिल्ला विकासमा हाम्रो अधिवेशन चलिरहँदा मैले त्यति बेला भने अहिले कमरेडहरू सर्वसम्मत हुन्छ र चाहे कुनै पनि साथीले छोड्नु परोस् सर्वसम्मत चित्त नदुखाउनु होला भने र यो अधिवेशन चलिरहँदा सबैमा मैले खुशी देखे। अब नेकपा एमाले बाँके बलियो बनाउनु पर्छ र हामीले स्थानीय तहमा हुन गइरहेको निर्वाचनमा हामीले हाम्रा प्रमुख प्रतिद्वन्द्वी दलहरूलाई सिधा हामीले लड्नु छ र मैले यदि चुनाव लडेको भए आज हामी जसरी यो खुशीका साथ यो सबलीकरण कार्यक्रम गरिरहेका छौं हामी कोही कुनामा कोही कोठामा कोही कहाँ गएर हाम्रा असन्तुष्टहरू हुन्थे त्यसकारण आज त्यो देख्न पाइएको छैन। अब हामी सबै अब नेकपा एमाले बाँकेलाई सबभन्दा ठूलो दल को रूपमा हामीले स्थापित गर्नुपर्नेछ र आगामी निर्वाचन जित्नुपर्नेछ। म यो निर्वाचित कमिटिका सम्पूर्ण साथीहरूलाई म चाहे पदमा रहौं चाहे पदमा रहौं मेरो एकदम सहयोग र समर्थन तपाईँहरूप्रति रहनेछ। विश्वास दिनुहोस् काममा पार्टीलाई कमजोर बनाउने ठाउँमा म कहीँ उभिने छैन र सधैँ तपाईँहरूमा साथमा रहनेछु भन्ने कुरा प्रतिबद्धता व्यक्त गर्दै मेरा भनाइले पनि यही अन्त्य गर्छु। सबै कमरेडलाई धन्यवाद सबैलाई राजनाथ।